प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। सबैलाई प्रभु यीशुको नाममा जय मसीह। साथीहरू, तपाईहरु कस्तो हुनुहुन्छ? आशा छ सबैजना सन्चै हुनुहुन्छ होला। हामीले पछिल्लो भिडियोमा जुन हामीले तपाईलाई बिट सिकायौँ 2x4, 3x4 कसरी बजाउने, यसका रोलिङहरू पनि हामीले तपाईलाई सिकाएका छौँ। र साथीहरू, आजको भिडियोमा हामी तपाईहरुलाई 4x4 बिट कसरी बजाउने, जुन एकदमै राम्रो छ, एकदमै युज भइरहेको बिट हो। र यो बिट चाहिँ हामी सोलोमा पनि हुन्छ र हल्का मिडियम र फास्टमा पनि हुन्छ, तपाईहरु बजाउन सक्नुहुन्छ। आज चाहिँ हामी तपाईहरुलाई 4x4 बिट कसरी बजाउने र यसको रोलिङहरू र यसलाई कसरी बजाइन्छ भन्ने कुरा हामी तपाईहरुलाई सुरुदेखि अन्त्यसम्म भन्नेछौँ। र सिक्न चाहनुहुन्छ भने कृपया अन्त्यसम्म बन्नुहोला भन्न चाहन्छु। आउनुहोस् हामी यस भिडियोलाई सुरु गर्नेछौँ। साथीहरू, 4x4 बिट कसरी बजाउने यसको म तपाईहरुलाई स्क्रिनमा देखाइदिनेछु। यसको बिटहरू म लेखेर तपाईहरुलाई दिनेछु, तपाईहरु त्यहाँ हेर्न सक्नुहुन्छ। र आउनुहोस् म तपाईहरुलाई 4x4 बिट कसरी बजाउने क्याजनमा त्यो सिकाउनेछु। 4x4 बिट बजाउनको लागि तपाईहरु सुरुमा चाहिँ तपाईहरुले बेसलाई हाल्नुपर्ने हुन्छ। पहिला बेस, स्नेयर, फेरि डबल बेस, स्नेयर, अब 3 चोटि जाने बेसलाई यसरी 1 2 3 हेर्नुभयो, 1 2 3। ल हेर्नुहोस्, सुरुबाट बेस, स्नेयर, बेस, स्नेयर, बेस, स्नेयर, बेस, स्नेयर, बेस, स्नेयर। यसरी चाहिँ तपाईहरु यो स्नेयरलाई डबल चोटि हाल्न सक्नुहुन्छ। तपाईहरुको इच्छाले हाल्न सक्नुहुन्छ। बिट यसरी रहेको छ। आउनुहोस् म यस बिटमा चाहिँ तपाईहरुलाई गीत गाएर देखाउनेछु। र साथीहरू, यो 4x4 बिटमा बज्ने गाना हामी तपाईहरुलाई गाएर देखाउनेछौँ। यसमा चाहिँ नि हाम्रो कोरस 188 नम्बरको कोरस हामीले गाउनेछौँ। यसमा जुन प्रभु तिम्रो निम्ति म गीत गाउँछु भन्ने गीत चाहिँ यसमा बज्छ। हाम्रो सहायक निर्मल भाइले हामीलाई गाइदिनुहुन्छ र म बजाएर देखाइदिन्छु तपाईहरुलाई। आउनुहोस् हामी सुरु गर्नेछौँ। प्रभु तिम्रो निम्ति म गीत गाउँछु, सारा उत्तम प्रयासले म गीत गाउँछु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। तिमी छौ मेरो छेउ, तिमी छौ मेरो साथ, मेरो गीतले प्रभु तिमीलाई उचाल्छु। साथीहरू, अहिले भर्खर तपाईले हेर्नुभयो 4x4 बिट कसरी बजाउने हामीले तपाईहरुलाई सिकायौँ र यसरी तपाई बजाउन सक्नुहुन्छ। र साथीहरू, यसको रोलिङ चाहिँ कसरी बजाउने हो त्यो म तपाईहरुलाई सिकाउने छु। तपाईहरुले तत्कालै रोलिङ सिक्न नसके पनि बिस्तारै तपाई बजाउनु होला। र केही छैन, जबरजस्ती बिट रोलिङ बजाउनै पर्छ भन्ने छैन। तपाई त्यही अनुसार रोलिङ नगरेर पनि बजाउन सक्नुहुन्छ बिस्तारै बिस्तारै। र पछि तपाईहरु बिस्तारै बिस्तारै सिक्दै जानुहुनेछ। यसको रोलिङ पनि सामान्य नै छ, राम्रै छ, स्पिड छ, हल्का पनि राम्रो छ, तपाई हेर्न सक्नुहुन्छ। म तपाईहरुलाई आज सिकाउनेछु रोलिङ पनि। र आउनुहोस् म यसको रोलिङ सिकाइदिनेछु। साथीहरू, आउनुहोस् यो 4x4 बिटमा रोलिङ कसरी बजाइन्छ म त्यो सिकाउनेछु। रोलिङ चाहिँ नि अब 2-3 प्रकारको छ। म तपाईहरुलाई सामान्य सिकाइदिनेछु। एउटा स्पिड छ, एउटा मिडियम छ, एउटा ठिकठाकै छ भनौँ। र यस्तो छ, म तपाईहरुलाई बजाएर देखाइदिनेछु, तपाई हेर्न सक्नुहुन्छ। यो एउटा भयो, फेरि हेर्नुहोस्। त्यही हो यो। अब अर्को चाहिँ यस प्रकार भएको छ।
यो चाहिँ एउटा हल्का यो चाहिने क्रोस सक्नुभन्दा र क्रोसलाई उठाउनुभन्दा अगाडि हल्का मिडियम तरिकाले बजाइन्छ। अर्को चाहिँ यस्तो रहेको छ। यस्तो चाहिँ रहेको छ यसको रोलिङ। तपाईँहरू बिस्तारै बिस्तारै सिक्न सक्नुहुन्छ। र साथीहरू भर्खरै हामीले तपाईँहरूलाई सिकायौँ 4x4 बिट कसरी बजाउने, यसको रोलिङ पनि, र यसमा हामीले गीत गाएर पनि देखायौँ तपाईँहरूलाई। र आशा छ साथीहरू यो भिडियोद्वारा तपाईँहरूलाई 4x4 बिट क्याजन बजाउन सिक्नुभयो होला। र आउँदो भिडियोमा हामी तपाईँहरूलाई फेरि पनि अब 6/8 अनि फेरि समला र स्लो गानामा चाहिँ कसरी क्याजन बजाइन्छ त्यसको विषयमा हामी लिएर आउनेछौँ। र आशा छ हामीहरूलाई तपाईँहरूले त्यो भिडियो पनि हेर्नुहुनेछ। र साथीहरू आजको भिडियो तपाईँहरूलाई कस्तो लाग्यो, यदि राम्रो लाग्यो भने कृपया लाइक सेयर सब्सक्राइब गरिदिनु होला। र मनलागेको कुराहरू चाहिँ तपाईँहरू कमेन्टमा भन्न सक्नुहुन्छ। आजलाई हामी यति चाहन्छौँ, फेरि पनि भेट्नेछौँ नयाँ भिडियोको साथमा। तबसम्मको लागि सबैलाई जय मसी।